So hey guys, so welcome back with a brand new video. So after this video, I am thinking about that. So social media ad designs are one of the things. I am thinking about that. I research one for you, so branding for you. Yes, video will take you tips or share for you. So June, I always follow in my ad designs and social media designs. So I follow very much. Basically, you say campaign ad, which is much most follower of one user. Think that if you say one topic, some say one year or two. The first thing is target audience. What kind of people are there? Like, you talk about age, wala on this person, right? Or yeah, high age, wala, medium age, wala, in a 30 to 50 beach go, and teenager on the person, male on the person, female on the person, right? 3 days are on the person, right? 3 days are on the person. किनभने हुन सक्छ त्यसै अनुसार तपाईँले चाहिँ टार्गेट अडियन्सलाई चाहिँ बुझेर त्यसलाई चाहिँ अलिकति त्यसै हिसाबले चाहिँ तपाईँले एडलाई फोकस दिनुपर्ने हुन्छ एन्ड सेकेन्ड थिङ इज बेनिफिट वाट दे विल गेट फ्रम युर प्रडक्ट्स राइट प्रडक्ट्स अर सर्भिस चाहिँ बेनिफिट के हुनेवाला छन् तिनीहरूको बेनिफिट के हुन्छ त्यो चाहिँ कुरामा फोकस दिनुपर्ने हुन्छ जस यदि प्रडक्ट छ भने चाहिँ डिस्काउन्ट हुनसक्छ मेबी होइन 10% 15% डिस्काउन्ट हुनसक्छ सर्भिस छ भने चाहिँ फेसिलिटी एक्स्ट्रा दिन सकिन्छ होइन त्यस्तो किसिमको चाहिँ बेनिफिटहरू त्यहाँ चाहिँ हामीले एडमा इन्क्लुड गर्नुपर्ने हुन्छ डिजाइन्सको लिएर है एन्ड थर्ड थिङ इज वान अफ द मोस्ट हो किनभने चाहिँ दिस इज द मेन पोइन्ट वाट दे वान्ट टु सी इन युर एड राइट यदि मानौँ कि म ग्राफिक डिजाइनर छु भने चाहिँ म चाहिँ के हेर्न पसन्द गर्छु म चाहिँ डिजाइन्स एब्स्ट्राक्ट डिजाइन्स टाइपोग्राफी हो त्यस्तै किसिमको चाहिँ अब हेर्नु कोही म्यानेजमेन्टको स्टुडेन्ट छ भने चाहिँ त्यसले चाहिँ त अब डिजाइन्स चाहिँ हेर्न चाहन्न नि त हो त्यस्तै किसिमले चाहिँ त्यहाँनिर हामीले चाहिँ केही कुराहरू अट्र्याक्सन गर्नको लागि त्यहाँनिर हामीले चाहिँ एक किसिमको हायरार्की युज गर्न सक्छौँ डिजाइन्सलाई हायरार्कीलाई युज गरेर त्यहाँ चाहिँ हामीले चाहिँ त्यसले के हेर्न चाहन्छ त्यो फोलो गर्न सक्छौँ एन्ड फोकस एरिया हुन्छ कि एउटा चाहिँ एडमा फोकस एरिया हुन्छ अनि सिटिए एरिया हुन्छ कि त्यसलाई चाहिँ त्यसले गर्दा हाम्रो चाहिँ एड सोसियल मिडिया एड बनाउनको लागि अलिकति एकदमै इम्पोर्टेन्स भूमिका खेलिरहेको हुन्छ क्या त्यसै कारण यी तिनवटा कुराहरूलाई ध्यान दिएर जहिले पनि एड क्रिएट गर्नुहोला सोसियल मिडियाको लागि सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो आई होप हजुरले यो सानो भिडियोले केही कुराहरू सिक्नु होला केही कुराहरू सिक्नुभएको छ भने प्लिज लिभ युर फिडब्याक इन द कमेन्ट Swear I won't forget this, why do I regret this? In my mind reckless, thoughts are feeling endless Sitting up I'm breathless, anxiety's infectious I